सो हेलो गाइज माई नेम इज सुमन कार्की एन्ड वेलकम टु माई च्यानल टेक सुमन र हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ यस्तो फोटो बोल्ने भिडियो अझै हजुरहरूले टिकटकमा धेरै देखिराख्नु भएको होला र आज हामी यो कसरी बनाउँछ भन्ने बारे सिक्न गइरहेको छौँ। सो हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्न नछुटाउनु होला। सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज लेट्स गो फर इट। चलिए शुरू करते हैं। सो हजुरहरूले आफ्नो मोबाइलमा कुनै पनि ब्राउजरले ओपन गर्नु होला। इक्जाम्पलको लागि मैले क्रोम ओपन गरेको छु। हजुरहरूले सफारी पनि युज गर्न सक्नुहुन्छ यदि हजुरहरूको आइओएस छ भने। र हजुरहरूले त्यहाँनिर डी_ID भनेर सर्च गर्नु होला र त्यसलाई डेस्कटप मोडमा अन गरिदिनु होला। यसरी DID लेखेर हजुरहरूले हेर्न सक्नुहुनेछ। राइट साइडमा 3 वटा डट हुन्छ, त्यसमा क्लिक गरेर डेस्कटप साइटलाई इनेबल गर्नु होला, यानि कि त्यसलाई टिक हुने गरी गर्नु होला र हजुरहरूले DID भनेर सर्च गर्नु होला आफ्नो गुगल क्रोममा र फर्स्टको लिङ्कमा क्लिक गर्नु होला। फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि हजुरहरू यस्तो इन्टरफेसमा आउनुहुनेछ र हजुरहरूले अब सिम्पली फ्री ट्रायलमा क्लिक गर्नु होला। फ्री ट्रायलमा क्लिक गरिसकेपछि अथवा स्टार्ट ट्रायलमा क्लिक गरिसकेपछि केही समय लिनेछ र हजुरहरू अब केही समय लिएर त्यहाँ यस्तो इन्टरफेसमा आउनेछ। हजुरहरूले हेर्न सक्नुहुनेछ क्रिएट भिडियो भन्ने। सो हजुरहरूले यहाँनिर लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ क्रिएट भिडियोमा क्लिक गर्नु होला र त्यसपछि यो मुनि रहेको एडमा क्लिक गर्नु होला। एडमा हजुरहरूले अब यहाँनिर एडमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि हजुरहरूले कुन इमेजलाई बोल्ने बनाउन चाहनुहुन्छ हजुरहरूले सिम्पली हो त्यो इमेजलाई सिलेक्ट गर्नु होला। हजुरहरूले यसरी इमेजलाई सिलेक्ट गरिसकेपछि यहाँ राइट साइडमा हेर्न सक्नुहुनेछ टेक्स्ट लेख्नुपर्ने हुन्छ। हामीले के बोल्न लगाउने भनेर त्यहाँनिर हामीले सिम्पली लेख्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँनिर सिम्पली कपी पेस्ट गरिदिएँ। र यदि हजुरहरूको फोटो छैन भने हजुरहरूले यहाँनिर यो मुनिको कुनै पनि एउटा अवतार सिलेक्ट गर्न सक्नुहुन्छ र हजुरहरूले फोटो नै बनाउन चाहनुहुन्छ भने हजुरहरूले सिम्पली फोटोलाई एड गर्नु होला। र त्यसपछि अब यहाँनिर हजुरहरूले स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, हजुरहरूले के बनाउन चाहनुहुन्छ। सो हजुरहरूले यहाँनिर त्यही लेख्नु होला र यदि हजुरहरूले नेपालीमा छ भने हजुरहरूले नेपालीमा पनि लेख्न सक्नुहुनेछ, नेपालीमा बोल्ने बनाउन पनि सक्नुहुनेछ। सो अहिलेको लागि चाहिँ म चाहिँ यहाँ सिम्पली कपी पेस्ट गर्नेछु। सो यसरी मैले यहाँनिर कपी गरेँ। अब यहाँनिर म यहाँनिर पेस्ट गरिदिनेछु नेपाली वर्डहरू। मैले अर्को फोनमा लेखेको भएको नै मैले यहाँ कपी पेस्ट गरेँ। सो अब हजुरहरूले यहाँ ल्याङ्ग्वेजमा क्लिक गर्नु होला, यानि कि USA को फ्ल्यागमा क्लिक गर्नु होला र हजुरहरूले यहाँनिर नेपाल भन्ने सिलेक्ट गर्नु होला छानेर। सो यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल अथवा ल्याङ्ग्वेज नेपाली। र यति गरिसकेपछि हजुरहरूले मुनि हेर्न सक्नुहुनेछ भोइस भनेर अप्सन हुन्छ, सागर र हेमकला भन्ने। सो हजुरहरूको यदि फोटो केटीको छ भने अथवा महिलाको छ भने हजुरहरूले हेमकला गर्नु होला र फोटो केटाको छ भने सागरमा क्लिक गर्नु होला। र मैले यहाँनिर सागरमा क्लिक गरिदिएँ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ माथि जेनेरेट भिडियो भन्ने अप्सन देखाएको छ माथि राइट साइडमा। सो हजुरहरूले सिम्पली त्यो जेनेरेट भिडियोमा क्लिक गर्नु होला। यति गरिसकेपछि हजुरहरूले यस्तो इन्टरफेस आउनेछ र हजुरहरूले यहाँनिर हेर्न सक्नुहुनेछ। अब यहाँनिर हजुरहरूले सिम्पली जेनेरेट भनेर क्लिक गर्नु होला। जेनेरेट भनेर क्लिक गरिसकेपछि केही समय लिनेछ, हजुरहरूको इन्टरनेट कनेक्सन अनुसार हुन्छ। सो हजुरहरूको इन्टरनेट कनेक्सन जति फास्ट छ त्यति नै फास्ट हजुरहरूलाई यो भिडियो बनाएर दिन्छ। सो हजुरहरूले सिम्पली यहाँनिर भिडियो बनाइसकेपछि क्लिक गर्नु होला। यो बनाइसकेपछि हेर्न सक्नुहुनेछ मेरो भिडियो बोल्न थालेको छ, फोटो बोल्न थालिसकेको छ र यो एउटा भिडियोको फर्ममा आएको छ। र हजुरहरूले सिम्पली हजुरहरूले यो भिडियोलाई प्ले गरेर यहीँनिर हेर्न पनि सक्नुहुनेछ र यो भिडियोलाई डाउनलोड पनि गरेर आफ्नो ग्यालेरीमा सेभ गरेर कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा अपलोड गर्न सक्नुहुनेछ। सो एज यु क्यान सी हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो फोटो पर्फेक्टली बोल्न थालेको छ। र हजुरहरूले अब यसलाई डाउनलोड गर्न लेफ्ट साइडमा रहेको डाउनलोड भन्ने ब्ल्याक बटनमा क्लिक गर्नु होला, यो लेफ्ट साइडमा रहेको हुन्छ। सो सिम्पली डाउनलोड बटनमा क्लिक गर्नु होला हजुरहरूले मुनि रहेको लेफ्ट साइडमा रहेको डाउनलोडमा। सो हजुरहरूले डाउनलोड भएन भने फेरि डाउनलोड अगेन गर्नु होला र डाउनलोड चाहिँ हुन्छ। सो हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो फाइल डाउनलोड भइसक्यो र हजुरहरूको यो भिडियो ग्यालेरीमा गएर सेभ हुनेछ। सो यो फोटोबाट भिडियो बनाउनुभन्दा अगाडि चाहिँ हामीले सुरुमा गुगल अथवा केही आफ्नो एप्पल आइडीबाट लगइन गर्नुपर्ने हुन्छ यो वेबसाइटमा। सो हजुरहरूले सुरुमा त्यो चाहिँ गर्नुपर्ने हुन्छ। सो हजुरहरूले गुगलबाट बनाउनु होला, त्योबाट बनाउँदा अलिकति बेटर हुन्छ र सजिलो पनि हुन्छ। सो हजुरहरूले क्रिएट अ
भिडियोमा गर्ने बित्तिकै हजुरहरूलाई त्यहाँनिर आइडी बना भन्छ। सो सिम्पली हजुरहरूले त्यहाँनिर क्लिक गरेर हजुरहरूले गुगलमा क्लिक गर्न सक्नुहुनेछ। हजुरहरूको अटोमेटिकल्ली आफ्नो आइडी बनिनेछ, हजुरहरूले केही पनि गर्नु पर्दैन। सो यति नै गाइज। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ र भिडियो मन पराउनु भएको छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। सो अर्को कुनै यस्तै भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई, टेक केयर, सी यू, जय नेपाल।